नमस्ते अनि स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा हिजैदेखि कुमारी क्यापिटलले आफ्नो नयाँ म्युचुअल फन्डको इक्विटी निष्कासन गरेको छ र यसमा तपाईँले लगानी गर्नुभयो भने न्यूनतम तपाईँले स्वय्यता प्राप्त गर्नुहुन्छ र अधिकतम लगानीकर्ताहरूले जति माग गर्नुहुन्छ त्यसको आधारमा चाहिँ निर्धारण हुन्छ त्यसैले आजको यस भिडियोमा म तपाईँहरूलाई कुमारी इक्विटी फन्डको बारेमा जानकारी दिन जाँदैछु भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा कृपया लाइक होला यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेलायकनमा क्लिक गरेर अल अप्सन सेलेक्ट गर्नुहोला जसले गर्दा आगामी दिनहरूमा भिडियो आयो भने त्यसको जानकारी सबैभन्दा पहिले तपाईँले पाउनुहुनेछ अब यो भिडियो सुरु गरौँ कुमारी क्यापिटलले निष्कासन गरेको कुमारी इक्विटी फन्ड एउटा म्युचुअल फन्ड हो अब म्युचुअल फन्डमा के हुन्छ भने कोष व्यवस्थापकले थुप्रै लगानीकर्ताहरूबाट पैसा सङ्कलन गर्ने र त्यो सङ्कलन गरेको पैसालाई चाहिँ विभिन्न क्षेत्रहरूमा लगानी गर्छन् जस्तै कम्पनीहरूको सेयर डिभेन्चर अथवा बोन्डहरूमा लगानी गर्छन् र यसमा रिस्क पनि थोरै हुन्छ किनभने यहाँ चाहिँ एउटा एक्सपर्टहरूको टिम हुन्छ र एक्सपर्टको टिमले चाहिँ त्यो एनालाइज गरेर मात्र त्यो पैसालाई चाहिँ विभिन्न क्षेत्रहरूमा लगानी गर्छन् यसमा तपाईँहरूले आफै लगानी गर्नु पर्दैन यदि तपाईँसित सेयर बजारको अनुभव छैन र तपाईँलाई सेयर बजारमा लगानी गर्न डर लाग्छ भने त्यो बेला तपाईँ यो म्युचुअल फन्डमा लगानी गर्न सक्नुहुन्छ तपाईँको लगानी चाहिँ सुरक्षित हुन्छ त्यसैले म्युचुअल फन्ड चाहिँ अरू लगानी साधनहरूभन्दा सुरक्षित छ अब एक कुमारी इक्विटी फन्डको बारेमा जानकारी लिऊँ कुमारी इक्विटी फन्ड एउटा क्लोज इन्डेड म्युचुअल फन्ड हो क्लोज इन्डेड म्युचुअल फन्ड भन्ने बित्तिकै जसको म्याचुरिटी पिरियड चाहिँ फिक्स हुन्छ चा। र त्यो चाहिँ दोस्रो बजारमा कारोबार हुन्छ र म्याचुरिटी पिरियडपछि लगानीकर्ताहरूले आफ्नो पैसा चाहिँ फिर्ता पाउनेछन् कुमारी क्यापिटलले निष्कासन गरेको कुमारी इक्विटी फन्डमा आठ करोड इकाइहरू छन् जसमध्ये एक करोड बिस लाख इकाइ कुमारी ब्याङ्ककोलाई छुट्याइएको छ र रह बाँकी रहेको छ करोड अस्सी लाख इकाइ चाहिँ सर्वसाधारणको लागि छुट्याइएको छ म्युचुअल फन्डको रेट जहिले पनि दस रुपियाँ हुन्छ एउटा इकाइ खरिद गर्नको लागि तपाईँले दस रुपियाँ पे गर्नुपर्छ र यसको मेच्युरिटी पिरियड चाहिँ दस वर्ष छ दस वर्षपछि मात्रै तपाईँले आफ्नो पैसा चाहिँ फिर्ता पाउनुहुन्छ चा। र पैसा फिर्ता पाउने बेला यो म्युचुअल फन्डको न्याप जति हुन्छ त्यसको आधारमा तपाईँले आफ्नो पैसा फिर्ता पाउनुहुन्छ न्याप भनेको नेट एसेट भ्यालु कम्पनीको जति एसेट छ त्यो एसेटबाट लाइबिलिटी घटाइसकेपछि बाँकी रहेको भ्यालुलाई चाहिँ इकाइ सङ्ख्याले डिभाइड गरिन्छ इकाइ सङ्ख्या यहाँ चाहिँ आठ करोड इकाइ छ त्यसले डिभाइड गरिसकेपछि जति भ्यालु आउँछ त्यसलाई चाहिँ न्याब भनिन्छ र क्लोज इन्डेड म्युचुअल फन्डमा चाहिँ नेब मन्थली अथवा विकली क्यालकुलेट हुन्छ प्रायः जसो मन्थली नै क्यालकुलेट हुन्छ तपाईँ पेपरमा यसको न्याभहरू हेर्न सक्नुहुन्छ र कुमारी क्यापिटलले यो इकाइको बिक्री फागुन चौध गतिदेखि लिएर फागुन अठार गतिसम्म खुल्ला रहनेछ यदि मान यो फागुन चौधदेखि फागुन अठार गतिभित्र यसको सबै इकाइहरू बिक्री भएन भने त्यो बेला ढिलोमा फागुन अठाइस गतेसम्म यसको बिक्री खुल्ला रहनेछ यसमा तपाईँले न्यूनतम सय किता एप्लाई गर्नुपर्छ र अधिकतम तपाईँले अस्सी लाख किता एप्लाई गर्न पाउनुहुन्छ र कुमारी इक्विटी फन्ड दोस्रो बजारमा पनि कारोबार हुन्छ इकाइहरूको बाँडफाँड भइसकेपछि केही दिनभित्रमा यो दोस्रो बजारमा सूचीकृत हुन्छ र जसरी तपाईँले सेयरहरूको कारोबार गर्नुहुन्छ सेम त्यसरी नै यसको कारोबारहरू गर्न पाउनुहुन्छ कुमारी इक्विटी फन्डले इक्रा नेपालबाट एएमसी क्वालिटी थ्रीको रेटिङ पाएको छ यस रेटिङले फन्ड म्यानेजरको गुणस्तरीय राम्रो रहेको जनाउँदछ यदि एएमसी वान रेटिङ पायो भने फन्ड म्यानेजरको म्यानेजमेन्ट चाहिँ एकदमै राम्रो छ यदि एएमसी फाइभ रेटिङ पायो भने त्यो बेला फन्ड म्यानेजरको म्यानेजमेन्टलाई चाहिँ कमजोर मानिन्छ अब यो कुमारी क्यापिटलले कुमारी इक्विटी फन्डद्वारा सङ्कलन गरेको पैसा नेप्सेमा सूचीकृत कम्पनीहरूमा लगानी गर्नेछ र साथै नयाँ नयाँ कम्पनीहरूको आइपिओ एफपिओ र राइट सेयरहरूमा लगानी गर्नेछ र त्यस्तै नेपाल सरकारले जारी गरेको ऋणपत्र ट्रेजरी बिल आदि इत्यादिमा लगानी गर्नेछ अब कति प्रतिशत लगानी चाहिँ कुन कुन क्षेत्रमा गर्नेछ त्यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ सबैभन्दा बढी लगानी अर्थात् सत्तरी प्रतिशत लगानी कम्पनीहरूको साधारण सेयरहरूमा लगानी गर्नेछ त्यस्तै बिस प्रतिशत लगानी स्थिर आय भएको डिभेन्चर र त्यस्तै ट्रेजरी बिल्सहरूमा लगानी गर्नेछ र कम्पनीको आइपिओ एफपिओ अथवा राइट सेयरहरूमा पाँच प्रतिशत लगानी गर्नेछ र बाँकी रहेको लगानी चाहिँ छे अन्य क्षेत्रहरूमा लगानी गर्नेछ यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ धेरै क्यापिटल यसले दोस्रो बजारमा सूचीकृत भएको कम्पनीहरूमा लगानी गर्नेछ यसमा लगानी गर्नको लागि तपाईँले न्यूनतम हजार रुपियाँ चाहियो र अधिकतम तपाईँले यसमा आठ करोडसम्म लगानी गर्न सक्नुहुन्छ अब यो यस्तो छैन कि म्याचुरिटी पिरियडसम्मै होल्ड गर्नुपर्छ तपाईँले म्याच्युरिटी पिरियडभन्दा अगाडि नै यसलाई बिक्री गर्न सक्नुहुन्छ जब यो दोस्रो बजारमा सूचीकृत हुन्छ त्यस पश्चात तपाईँ यसलाई बिक्री गर्न सक्नुहुन्छ तर तपाईँले ता यसलाई चाहिँ लङ टर्मसम्म होल्ड गर्नुभयो भने योबाट तपाईँले राम्रो रिटर्न पाउनुहुन्छ किनभने म्युचुअल फन्डहरूले आफ्ना लगानीकर्ताहरूलाई क्यास डिभिडेन्ड दिन्छन् र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यस म्युचुअल फन्डले आफ्ना लगानीकर्ताहरूलाई कति प्रतिशत क्यास डिभिडेन्ड दिनेछ त्यो चाहिँ अनुमान गरेर एउटा पर्सेन्टेज हरेक वर्ष फिक्स गरेको छ दोस्रो वर्ष आठ प्रतिशत तेस्रो वर्ष दस प्रतिशत त्यस्तै बाह्र त्यसपछि तेह्र चौध पन्ध्र यतिसम्म यसले आफ्नो लगानीकर्ताहरूलाई नगद लाभांश दिनेछ अब यो एउटा जस्ट एस्टिमेसन मात्र हो अब यसले आफ्नो लगानीकर्ताहरूले कति प्रतिशत लाभांश दिनेछ त्यो चाहिँ पछि मात्रै थाहा हुन्छ र जुन स्टेजमा अहिले म्युचुअल फन्डहरू छ म्युचुअल फन्डहरूको नाप अहिले एकदमै राम्रो छ यतिसम्म कि केही म्युचुअल फन्डहरूको न्याप अहिले बिससम्म पनि पुगेको छ जसले गर्दा यो वर्ष हामी म्युचुअल फन्डहरूबाट राम्रै नगद लाभांश आशा गर्न सक्छौँ र त्यसपछि यसको न्याप तपाईँ हेर्न सक्नुहुन्छ हरेक वर्षको नेप चाहिँ यहाँ दिइएको छ त्यस्तो पनि जब यसको कारोबार सुरु भइसकेपछि हरेक महिना यसको न्याप चाहिँ पत्रिकामा पब्लिस हुन्छ र त्यो बेला तपाईँ यसको न्याप चाहिँ पत्रिकाबाट हेर्न सक्नुहुन्छ र साथै अन्य फाइनेन्सियल पोर्टलहरूबाटै हेर्न सक्नुहुन्छ न्याप पनि हरेक वर्ष बढेकै छ त्यो पनि राम्रो सङ्केत हो अब यसमा तपाईँले लगानी कहाँबाट गर्न सक्नुहुन्छ त यदि तपाईँले मेरो सेयर लिनुभएको छ भने आफ्नो मेरो सेयरबाट जसरी आइपियू एप्लाई गर्नुभयो सेम त्यसरी नै यो म्युचुअल फन्डमा तपाईँले लगानी गर्न सक्नुहुन्छ यदि मेरो सेयर छैन भने जुन ब्याङ्कबाट तपाईँले सिआरएन नम्बर लिनुभएको छ त्यो ब्याङ्कमा गएर एउटा ट्रान्सफर फर्म भरेर त्यहाँबाट तपाईँले यो कुमारी इक्विटी फन्डमा लगानी गर्न सक्नुहुन्छ अब सबैभन्दा मुख्य प्रश्न यसमा लगानी गर्ने कि नगर्ने यदि तपाईँले सेकेंडरी मार्केट मार्केटलाई एनालाइज गर्नुभयो भने त्यो बेला अधिकांश कम्पनीहरूको मार्केट प्राइस चाहिँ पार भन्दा माथि नै छ त्यसैले नो डाउट तपाईँले यो म्युचुअल फन्डलाई दसभन्दा मुनी सेल गर्नु पर्दैन यहाँबाट पनि तपाईँले केही हदसम्म क्यापिटल गेन चाहिँ गर्न सक्नुहुन्छ तर धेरै किताब तपाईँले बाई गर्नुभयो भने त मात्र धेरै बेनिफिट हुन्छ थोरै किताब बाई गर्दा सर्ट टर्ममा त्यति प्रफिट नहोला किनभने यदि मैले सय किताब यो म्युचुअल फन्डको बाई गऱ्यो भने एक रुपियाँ बढ्यो भने सय रुपियाँ फाइदा भयो यदि मसित यो म्युचुअल फन्डको हजार किताब छ भने त्यो बेला एक रुपियाँ बढ्दा पनि मलाई हजार रुपियाँ फाइदा हुन्छ त्यसैले धेरै किताब बाई गर्ने लगानीकर्ताहरूलाई सर्ट टर्ममा पनि फाइदा नै छ थोरै किताब बाई गर्ने लगानीकर्ताहरूलाई चाहिँ लङ टर्मसम्म होल्ड गर्नुभयो भने उहाँहरूलाई राम्रो हुन्छ तपाईँले लङ टर्ममा योबाट राम्रो क्यास डिभिडन्ड पाउनुहुन्छ किनभने अहिले अधिकांश कम्पनीहरूको नाप Price ने छो। को मार्केट प्राइस भन्दा बढी नै छ यदि म्युचुअल फन्डको न्याप मार्केट प्राइस भन्दा बढी भयो भने त्यस्ता म्युचुअल फन्डहरूलाई चाहिँ अन्डर भ्यालुड म्युचुअल फन्ड मानिन्छ त्यसैले जुन ट्रेन्डमा अहिले नेपाली सेयर मार्केट छ यही त्यही ट्रेन्डमा रहिरह्यो भने त्यो बेला यसको न्याप पनि बढ्छ र त्यो बेला लगानीकर्ताहरूले राम्रै क्यास डिभिजन्ड पाउनेछन् त्यसैले लगानी गर्दा आफ्नो सोचबुझको आधारमा लगानी गर्नुहोला सुन्न चाहिँ सबैको कुरा सुन्नुहोला तर फाइनल डिसिजन गर्ने बेला आफ्नो एनालिसिसको आधारमा मात्रै डिसिजन गर्नुहोला भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद आगामी दिनहरूमा यस्तै सेयर बजार सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेलायकनमा क्लिक गरेर अल अप्सन सेलेक्ट गर्नुहोला जसले गर्दा भिडियो अपलोड भयो भने त्यसको जानकारी सबैभन्दा पहिले तपाईँले पाउनुहुनेछ कुनै पनि टपिकमा भिडियो चाहियो भने त्यो टपिकको नाम चाहिँ कमेन्ट बक्समा लेख्नु होला हामी सक्दो छिटोभन्दा छिटो त्यो टपिकमा भिडियो लिएर आउनेछ